ल यसो खाजा आइसक्यो यहाँ चाहिँ हाम्रो मिसहरूको चाहिँ सानो डिस्कस चलिरहेको छ के चलिरहेको छ डिस्कस होइन अब खाना चाहिँ आइसक्यो खाना रे सरी खाजा ब्रेकफास्ट बिहान बिहानको ताजा ताजा पुरै पर्खेर बसिरहेको छ हामीलाई अनि त्यही हो अब खाइन्छ अनि हाइकिङ गरिन्छ हाइकिङ गर्न सकेछ भने त्यही थाहा भयो नि त प्राइज हान्ने हो अनि जो मस्तले 12-1 बजीसम्म नाच्दै गाउँदै मजाले बस्यो त्यही भएर अलिक ढिलो उठ्यो होइन त्यो हो स्याट लगाएर खाइन्छ अनि ल खाँदै गाइस हामी चाहिँ निस्किसक्यो टक्क लखुरी भन्ज्याङ भ्यू पोइन्टको लागि अनि जस जहिले पनि अगाडि चाहिँ मै हुन्छ अब मिसहरू चाहिँ जहिले त्यही त अनि मेकअप सेकअप यतातिर गर्दा त अलिक ढिलो हुनुहुन्छ तर निस्किसक्यो अनि त्यो हो अब कति बजी पुग्छ थाहा भएन कति छिटो हुनसक्छ थाहा पनि थाहा छैन होइन अब आफ्नो तालमा सुई हिँडेर पनि भएन नि त एउटा जिम्मेवारी बोक्नु पऱ्यो होइन अब लेडी हुनुहुन्छ त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ अब कतिखेर पुग्छ त्यो थाहा छैन हिँड्ने हो बिस्तारै आफ्नो तालमा फर्स्ट जङ्गलको बाटो पनि थाहा छैन कहाँबाट जाने भने तर सोध्दै जानुपर्छ त्यही हो गाइस मसँग कहाँ तपाईँसँग मसँग कम्पिटिसन गर्न सक्दैन तपाईँहरूले ल यतिकै तपाईँ दौडिनुपर्छ म हिँड्दाखेरि तपाईँ दौडिनुपर्छ भने अनि यहाँबाट हो अब तपाईँ जानु फेरि तपाईँ ढिलो हिँड्छ अलिक सिजी चढ्नु जानु हो मिसले त्यस्तै हो आउँदैन चितुवा आउँछ चितुवा बाटोबाट रियली हो जान्दा अगाडि एडभेन्चर मजा आउँछ ल जान ल जान सबभन्दा अगाडि जाने मान्छेलाई चाहिँ चितुवाले उडाउनु है सिधै माथि जता गयो जानु तर चितुवाको मुखमा चाहिँ नजाने बाटो देखाउने उयो मिस्यो अहिले आवाज सुन्ने बित्तिकै एकैचोटि अगाडिको ल हामी चाहिँ लगभग 20% आइपुग्यो अब अझै माथि पुग्नुपर्ने छ अघिसम्म चाहिँ रोडको बाटो हिँडेको थियो अहिले चाहिँ टक्क यस्तो अफ रोड हिँडिरहेको छ सर्टकट होइन अनि हिँड्नु सक्ने हिँडिरहेको छ नसक्ने भने बिस्तारै घुँडा टेक्दै हिँडिरहेको छ कसले बाटोमा गिभ अप गर्छ हेर्नुपर्छ हिँड्दा कसको आँसु झर्छ आज थाहा हुन्छ
अब यहाँ हामी 5 मिनट त्यही त 5 मिनट विश्राम गरेर फेरि माथितिर जान्छौँ। कस्तो भाउ खाएको भनिदियो त ला। मेरो दिन बर्बाद भयो। मेरो दिन बर्बाद भयो। ज्याकेटमा पिन्ने हेर बाइकहरू कस्तो स्पिडमा विङ्किङ हुइकालेर फेरि पिच रोड सकेर फेरि आइसक्यो सर्कट अर्को हाइकिङ। त्यहाँ के एक्सिडेन्ट भयो जस्तो छ। मजा आएर आधी उकालो फेरि रक्स पिच सडक फेरि अफरोड फेरि पिच सडक मजा छ। पसल देख्नु भएन त्यही त नि पसलाई सिधो यो हामी फाइनली हाइकिङ हिँड्दैछौँ होइन। बनाइ जे पाइ त्यो होइन, हाइकिङ चाहिँ हिँडिसक्यो हामी। अब माथि भ्यू टावर नगएर गुफा चाहिँ हिँड्दैछौँ। अनि गुफामा चाहिँ जे होस् भनौँ न पुग्नु लाग्यो हामी चाहिँ। अनि बिचमा चाहिँ अलिकति मैले सिनेमेटिक भिडियोहरू गर्न ट्राई गरिरहेको छु टक्क ट्रेकिङको। कस्तो लाग्छ हेर्नु र कमेन्ट गर्नु होला होइन, त्यही हो। अनि जस यस्तो ठाउँमा चाहिँ क्वालिटी चाहिँ बबले मात्रो रहेछ, भ्लग गर्दाखेरि पनि दामी देख्दैन नि। अनि त्यही हो। अब हामी महेन्द्र गुफा अरे सरी के गुफा छ होइन यहाँ। महेन्द्र गुफा त उता भइहाल्यो नि, पोखरा पनि भइहाल्यो, सातै उडाइदियो। अनि सातो उडायो दुईजनाले, त्यही हो। अनि अब गुफामा पुग्नु लागिसक्यो हामी चाहिँ। धेरै टाढा छैन गुफा। अनि यस्तो भ्लग गर्दा चाहिँ हामी बाटो पनि हेर्नुपर्ने हुन्छ, किनकि बाटो चाहिँ अलिकति अलिक स्लिपरी टाइपको छ होइन, चिप्लिने खालको। त्यही भएर बाटो हेर्दै भ्लग गर्नुपर्ने हुन्छ गाइज। अनि यो
सिनेमेटिक भिडियोहरू चाहिँ खिच्दै छु म चाहिँ अझै यहाँ त दामी जङ्गलमा सिनेमेटिक भिडियो किनकि अलिकति खतरा देखिन्छ क्या घाम पनि छैन त त्यति अनि क्या मजाको देखिँदो रहेछ क्या त्यही हो अनि लगाएछ अब म उता फेरि सिनेमेटिक भिडियोहरू गर्छु अनि अब त्यो गुफा आइसकेपछि गुफा पनि गर्छु है त ल टाटा बाटो त डेन्जरै छ नि यस्तो चिप्लो चाहिँ जे भन्दा मेरो मेन भनेको चाहिँ यस्तो जुत्ता छ गाइस जुत्ताको एकदम माया लाग्छ फोहोर त भइसक्यो त्यही पनि नवरिज गुफा आइसक्यो अरे गुफा चाहिँ त्यही माथि रहेछ 10 मिनटको बाटो भनेर हामी 15 मिनट चाहिँ दिने होला आइपुग्यो फाइनली त्यो भित्रबाट छिर्ने रे फाइनली गुफा ठ्याक्कै यही गुफा देखेको थिएँ मैले उयसमा नेटमा सिंहऋषि ओ यहाँ पानी चोखो चोखो पानी छ चोखो पानी हेर कस्तो डर हालेको कहाँ हालेको ए क्यामेरामा देखेन क्या नि आशीर्वाद दिनुभयो हाम्रो सिंहऋषि बाबाले नन्दी भगवान है उता नरसिंहमालाई के भरमा क्या टाउकोमा अन्जली त भित्र जाने हो टाउकोमा हाल्दै यार कपाल नभएको टाउकोमा कपाल उम्रेस भनेर भनेको क्या
पुगिसक्यो हामी चाहिँ यतापट्टि चट्ट ल्याएर पुगेर फर्किसक्यो अघि नै ओह्रालो परेको थियो अब उकालो पऱ्यो गाह्रो छ गाह्रो लास्टै गाह्रो छ आफ्टर लङ टाइम हिँडेपछि थाक्नु चाहिँ बबाल थाक्दो रहेछ गाइज होइन तर थाक्यो पनि अघिदेखि भन्यो होइन मैले पुरै मान्छे बोकेर हिँड्दै थिएँ शान्तिलाई चाहिँ बोकेर हिँडेको थिएँ लास्टै गाह्रो भनेर अनि बोकिदिन्छु म त होइन त्यो खुट्टा अलिकति दुख्यो पनि अझै पनि पावर छ पावर यो केटामा अनि नेचर चाहिँ बबालै छ गाइज होइन एकदमै जस्ट ट्रेल चाहिँ बबालै छ कि यहाँको हरेक सिनमा फोटो खिच्नु मन लाग्ने भिडियो गर्नु मन लाग्ने टाइपको छ कि अनि फोटो चाहिँ धेरै खिचेन किनकि फोटो चाहिँ ट्रिबनमा खिचेको थिएँ नि त त्यही भएर यहाँ चाहिँ के गर्यो भने भिडियो सिनेमेटिक भिडियोहरू बनायो भगवान्को दर्शन सर्शन गऱ्यो त्यो गुफा त्यहाँ चाहिँ सिङ्गे ऋषि बाबा चाहिँ तपस्या गर्नुभएर त्यहाँ देखेको त्यो गुफाको नाम चाहिँ सिंहऋषि थियो अनि त्यहाँ दर्शन गरेर आएँ त्यो गाइस त्यहाँ आउनु छ भने आउनु होला राम्रो छ ट्रेल पनि अनि गाइड बोकेर आएको राम्रो न त सोद्धाखेरि बाटै पर्छ सोद्धाखेरि पनि भेटिन्छ भेट्नु त नभेट्ने चाहिँ होइन अनि हामी चाहिँ अघि नै ठाउँमा आइपुग्न आँट्छौँ ल गाइस आइपुग्न आयो त खोइ नदिनु न खोइ मिस डाँडा देख्छ क्या सबै आमा कस्तो दाम दिँदैछ ठ्याक्कै सबै पुरै सहर पुरै कागज थुप्रो हाले जस्तो क्या त्यस्तो देख्दिनँ नि दिस साइड ललितपुर यो चाहिँ काठमाडौँ अनि यो साइडतिर चाहिँ भक्तपुर कस्तो देख्दैछ पुरै कागजको थुप्रो जस्तो हेट यहाँ चाहिँ तपाईँले देख्न सक्छ एकदमै फोहोर छ बबालाई हामी जस्तो गरेको थिएन तर यहाँ चाहिँ गर्दो रहेछ लाखुरे भन्छ लास्टै फोहोर गरिसकेको छ पिकनिक गर्ने अनि फोहोरहरू सबै त फाल्नु रहेछ यहाँको मेन मान्छे को हुनुहुन्छ यसो ध्यान दिनु होला यो चाहिँ हामीले खुट्टा मर्किँदाखेरि मलम लाउँछ नि हो यहीबाट बनेर यो पातबाट सुँगे त स्मेल गर्दा यसरी सेम स्मेल आउँछ कि साँच्ची हो एलोभेरा होइन कि मलम क्या मलम त्यो हामीले त्यो खुट्टाहरूको गर्दै लाउँछ नि मुभको क्या मुभको स्मेल सुँग त होइन तपाईँको नाकमा स्मेलै आउँदैन जस्तो छ मजाले तान्नु न मेरो त स्मेल आइसक्यो के भयो त अनि ठ्याक्कै मुभको जस्तो खुट्टा मर्क्यो भने फिल सुक्नु पर्दैन है सेन्सरको तिमी कहाँ म कहाँ लाखुरे भन्ज्याङतिर सक्यो त गीत त ल कचाडा आउँदैन के गर्नु कान्छी टोलाइरहेछ ओ त्यहाँ बाघ छ छिरो बाघ
यहाँ त्यही भएर छिटो आऊ भनेको साँच्चीको हो क्या उयो भाइको बाख्रा रहेछ यो बिचरा बाख्रा खोज्दै आइरहेको छ बाख्रा खोज्दै आइरहेको छ भाइ बिचरा होइन आर्यन सिक्दै चाहिँ आउँदैछ पछि ए आर्यन सिक्दा आउँदैछ कता यी तल हाम्रैमा ए सुटिङ छ के ए भयो भयो त्यहाँबाट त रमाइलो छ बच्चाहरू पिकनिक बच्चामा पिकनिक हामी पनि गएको छ धेरै रमाइलो मजाको पिकनिक भएर रहेछ बच्चाहरू जुस आएर जुस त्यो खाने पानी पाइप यहाँबाट जाने त्यो पानी हिँड्नु हिँड्नु ल मिसहरू अगाडि हिँड्नु त ल हामी के हिँड्ने हामी लोकार हो होइन मैले यता क्यामेराम्यानलाई के भनेको ए लड्छ भने त ऊ फाइनल आइसक्यो आउने बित्तिकै हाम्रो गाई माताले चाहिँ बोलाउनु भइसक्यो यहाँ छिटो गर्दै अनि छिटो अनि त्यहाँ हाम्रो अर्को ग्रुप चाहिँ आउनु भएको छैन खुट्टा दुख्यो भनेर सिन्देश गर्दै आउनु भइरहेछ त्यही भएर एकदमै थकित अवस्थामा हुनुहुन्छ हामी चाहिँ आएर शान्तिमा चाहिँ अलरेडी आएर बसिसक्यो अब सिन्देश गरेर फ्रेस भएर खानासाना खाएर अनि लाग्नुपर्ने हुन्छ कता भन्दा आफ्नो रुममा है त अनि त्यो आउँदै हुनुहुन्छ सबभन्दा फर्स्ट चाहिँ शान्ति भयो त्यसपछि म भयो सँगसँगै भनौँ न त्यही हो ओ चेडा गरेर गाई माताले छिटो आउनु रे शशिकला मिस त के ढल्यो क्या बाटोमै ढल्नु त भएको छैन नि शशिकला मिस त सबभन्दा अगाडि म पुग्छु भन्दै हुनुहुन्थ्यो लास्टमै भन्नुभएछ धन्दाबाट यो झाडुले भने सपोर्ट दिइरहनु भएको छ मिसलाई चाहिँ अलिक पावर दिएर ल अब फ्रेसेस भएर खान्छ फ्रेस